नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा बाइनोमियल डिस्ट्रिब्युसनलाई कसरी क्यालकुलेट गर्ने, मिन र भेरिएन्स दिएको अवस्थामा भनेर चर्चा गर्नेछौँ। र बाइनोमियल डिस्ट्रिब्युसनको कन्सेप्ट हामीले योभन्दा अघिकै भिडियोमा बुझिसकेको छौँ। र बाइनोमियल डिस्ट्रिब्युसन डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो। र बाइनोमियल डिस्ट्रिब्युसनको मिन भनेको जहिले पनि एन इन्टु पी हुन्छ, मिन अफ बाइनोमियल डिस्ट्रिब्युसन यसरी लेख्छौँ हामी। र बाइनोमियल डिस्ट्रिब्युसनको भेरिएन्स भनेको जहिले पनि एनपी क्यू हुन्छ। यो तपाईँहरूले सम्झिनुपर्ने हुन्छ, मिनलाई एन इन्टु पी, भेरिएन्सलाई एन इन्टु पी इन्टु क्यू, यो फर्मुला हुन्छ मिन निकाल्न र भेरिएन्स निकाल्न। र यसमा एन र पी भनेको बाइनोमियल डिस्ट्रिब्युसनको प्यारामिटर हो र पी भनेको प्रोबेबिलिटी अफ सक्सेस हो, त्यसै गरी क्यू भनेको प्रोबेबिलिटी अफ फेलियर हो। र यो प्रोबेबिलिटी अफ सक्सेस प्लस प्रोबेबिलिटी अफ फेलियरको सम जहिले पनि वान हुन्छ। र एन भनेको नम्बर अफ ट्रायल्स हो। र हामीले बाइनोमियल डिस्ट्रिब्युसन क्यालकुलेट गर्नुपर्नेछ गिवन मिन र भेरिएन्सबाट। र कसरी यसलाई क्यालकुलेट गर्ने त्यो बुझ्नको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ, जसमा हामीलाई बाइनोमियल डिस्ट्रिब्युसन डिटरमाइन गर भनेर मिन यसरी 4 र भेरिएन्स 3 दिएको छ। र त्यसको लागि हामीले बाइनोमियल डिस्ट्रिब्युसनमा युज हुने प्यारामिटर एन र पीको भ्यालु क्यालकुलेट गर्नुपर्नेछ। र एन र पी क्यालकुलेट गर्ने बित्तिकै हामीले बाइनोमियल डिस्ट्रिब्युसनलाई इजिली निकाल्न सक्छौँ। र त्यसको लागि हामीलाई दिएको इन्फर्मेसनलाई हामी लेख्छौँ सुरुमा। र हाम्रो मिन जसलाई हामी एनपीले रिप्रेजेन्ट गर्छौँ, यो हामीलाई 4 दिएको छ। र त्यसै गरी भेरिएन्स भनेको एनपिक्यू, यो हामीलाई 3 दिएको छ। र हामीलाई बाइनोमियल डिस्ट्रिब्युसन एक्स फलोज बाइनोमियल डिस्ट्रिब्युसन एन कमा पी, यो हामीले निकाल्न पर्नेछ। र बाइनोमियल डिस्ट्रिब्युसनलाई हामी जहिले पनि यसरी रिप्रेजेन्ट गर्छौँ। र कुनै रेन्डम भेरिएबलले बाइनोमियल डिस्ट्रिब्युसनलाई डिफाइन गरेको छ भने एक्स फलोज बाइनोमियल डिस्ट्रिब्युसन विथ प्यारामिटर एन एन पी भनेर हामीले यसरी सिम्बलको रूपमा लेख्छौँ। र यो पछि हामीले यही दिएको मिन र भेरिएन्सको युजबाट हामीले एन र पीको भ्यालु निकाल्छौँ र बाइनोमियल डिस्ट्रिब्युसन फाइनली निकाल्छौँ। र नाउ हामीलाई थाहा छ एन पी क्यू जुन भेरिएन्स हो यो भनेको हाम्रो भ्यालु 3 छ। र त्यसै गरी एनपीको भ्यालु पनि हामीलाई थाहा छ, मिन हो जो जुन, र एनपीको भ्यालु हामी यसमा युज गर्दा 4 इन्टु क्यू बराबर 3 यसरी यो भ्यालु पाउँछौँ। र क्यू भनेको 3/4 हामी यसरी भ्यालु पाउँछौँ। र यसै गरी क्यूको भ्यालु हामीले निकालेपछि पीको भ्यालु निकाल्छौँ र हामीलाई थाहा छ पी प्लस क्यूको भ्यालु जहिले पनि 1 हुन्छ, प्रोबेबिलिटी अफ सक्सेस प्लस प्रोबेबिलिटी अफ फेल्युर गर्दा त्यसको सम जहिले पनि 1 हुन्छ। र पी प्लस क्यू भनेको हाम्रो 3/4 आएको छ र इजिकल्स टु 1 छ। र पी निकाल्न 1-3/4 गर्छौँ र यसलाई 4-3/4 एलसिएम लिँदा यो भ्यालु आउँछ। र पी हामीले यसबाट 1/4 निकाल्छौँ। र हामीलाई मिन दिएको छ एनपी बराबर 4 र यसमा हामीले पीको भ्यालु हाल्ने बित्तिकै एनको भ्यालु निकाल्छौँ, अल्सो यसरी लेख्छौँ। र एन इन्टु पी भनेको हामीसँग 1/4 छ, इजिकल्स टु 4। र एन भनेको 4 इन्टु 4 गर्दा
16500 र हामीले n को भ्यालु पनि निकाल्यौ p को भ्यालु पनि निकाल्यौ र हामीले अब रिक्वायर्ड बाइनोमियल डिस्ट्रिब्युसन लाई लेख्न सक्छौ हेन्स द रिक्वायर्ड बाइनोमियल डिस्ट्रिब्युसन भनेको x follows binomial distribution with parameter n and p. x follows binomial distribution n, p. र n को सट्टामा अब हामी 16 राख्छौँ हाम्रो n को भ्यालु 16 आएको छ र p को सट्टामा हामी 1/4 यो भ्यालु यसरी राख्छौँ र यो नै हाम्रो required binomial distribution हो एकदमै सजिलो छ तपाईँहरूले यसलाई हेर्नु होला बुझ्नु होला र विशेष गरेर तपाईँहरूलाई मिन र भेरियन्स थाहा हुनुपर्छ जहिले पनि यसरी बाइनोमियल डिस्ट्रिब्युसन निकाल गिवन मिन र भेरियन्सबाट भन्यो भने र मिनको फर्मुला त्यसै गरी भेरियन्सको फर्मुला थाहा हुनुपर्छ र यसमा भएको सिम्बलहरूको बारेमा तपाईँहरूलाई स्पष्ट जानकारी हुनुपर्छ पीले के रिप्रेजेन्ट गर्छ क्यूले के रिप्रेजेन्ट गर्छ र एनले के रिप्रेजेन्ट गर्छ त्यसलाई तपाईँहरूले जान्नुपर्ने हुन्छ र यो जान्ने बित्तिकै हामीले मिन र भेरियन्सको दुईवटाको रिलेसनबाट यसरी पी र एनलाई क्यालकुलेट गर्छौँ र यो एन र पी नै बाइनोमियल डिस्ट्रिब्युसनको पारामिटर हो र त्यसलाई फाइनल्ली हामी यो फर्ममा लेख्छौँ एकदमै सजिलो छ यसलाई हेर्नु होला बुझ्नु होला र कपीमा एक दुईपटक प्र्याक्टिस गर्नु होला त्यसले गर्दा तपाईँहरूलाई धेरै नै सजिलो हुन्छ र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा अथवा यस्तो खाले अन्य भिडियो हेर्दा तपाईँहरूलाई कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो यसमा पनि हामी मार्फत जोडिएर आफ्नो जिज्ञासा समस्या कन्फ्युजनहरू हामीलाई राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद